You are watching favorite YouTube channel, New Creation Rai Santosh. Hi everyone, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा धेरै भन्दा धेरै स्वागत छ. स्वागत गर्न चाहन्छु. ओके गाइस, र मेरो चाहिँ एफिसिएन्ट जातको बी किपिङ गरिरहेको छु. यो चाहिँ मेरो ट्रेडिसनल हाइभमा छ, आधुनिक घरमा छैन. ओके गाइस, र यो भन्दा अगाडि चाहिँ मैले चाहिँ बसाएको थिएँ त्यो दुधमा चाहिँ. त्यो भिडियो हजुरहरूले हेरिहाल्नु भयो हैन. अब त्यसपछिको मैले चाहिँ निगरानी गरेको छैन, वाच आउट गरेको छैन त्यसलाई हैन, गार्निसन गरेको छैन. र त्यो अवस्था आएको छ यतिखेर. र हामीले यतिखेर चाहिँ अब चाहिँ एकदम हामीले चाहिँ यतिखेर चाहिँ हामीले चाहिँ यसलाई चाहिँ अलिकति निगरानी गर्नुपर्छ, सरसफाइ गर्नुपर्छ. भित्र चाहिँ अलिकति यसको चाहिँ इनिमीहरूले एट्याक गरेको हुनसक्छ. र हामीले सिर्फ यो टाइममा सरसफाइ गऱ्यौँ भने अलिक पछि त्यसपछि 1-2 महिना पश्चात भन्न पुस माघ पछि उता चाहिँ फागुनदेखि चाहिँ अत्याधिक यिनीहरूले चाहिँ फेरि मह लाउन सुरु गर्छ. ओके गाइस, र यो समय पनि अब चाहिँ विभिन्न किसिमको वनस्पति तोरीहरूबाट चाहिँ कलेक्सन गर्छ मह. तर त्यो अब छ भने हामीले हार्भेस्टिङ गर्ने हो, छैन भने चाहिँ अब गर्नु भएन. ओके गाइस, किनभने अब हार्ड विन्टर प्रवेश गर्नु आँटेको छ यतिखेर चाहिँ. अब र यिनीहरूको चाहिँ हामीले मह भए पनि हामीले टोटल मह चाहिँ निकाल्नु हुँदैन, किनभने यिनीहरूले चाहिँ त्यो जाडोको समयमा यिनीहरू चाहिँ अब फ्लाइ हुँदैन. भित्रै चाहिँ यिनीहरूले चाहिँ उड्न सक्ने अवस्था पनि हुँदैन. र बाहिर गएर चाहिँ यिनीहरूले चाहिँ रसहरू लिएर कुटहरू लिएर चाहिँ अब चाहिँ आफू खाने र बच्चाहरूलाई चाहिँ खुवाउने सम्भव पनि हुँदैन. ओके गाइस, त्यसैले यिनीहरूले स्टोर गरेर राख्छ यतिखेर. र त्यो सबै हामीले चाहिँ छ भने पनि हार्भेस्टिङ गर्नु हुँदैन, सीमित गर्नुपर्छ. ओके गाइस, र म चाहिँ विशेष चाहिँ अब मेरो चाहिँ सेराना जातको मौरी बी किपिङ गरिरहेको छु र यसलाई चाहिँ म गार्निसन गर्न गइरहेको छु. ओके गाइस, यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर तपाईँले साथ दिनु होला भन्न चाहन्छु. हजुर सबैलाई मेरो चाहिँ अनुरोध छ भन्दै मेरो कार्यतिर म अगाडि बढ्छु. ओके गाइस, यहाँ चाहिँ मैले हेर्नुहोस् ट्रेडिसनल हाइभ भन्छ जुन चाहिँ लगभित्र मैले चाहिँ हेर्नुहोस् योभन्दा अगाडि मैले चाहिँ राखेको थिएँ. यसरी चाहिँ हेर्नुहोस् यहाँनिर मैले पालिरहेको अवस्था छ. हेर्नुहोस् र यसलाई अब गार्निसन गर्न लागिरहेको छु. ओके गाइस, सेफ्टीको लागि म चाहिँ यो हेड गार्ड फेस गार्ड होइन यो लाउनुपर्छ हामीले. ओके, यो लाउनु गइरहेको छु. ओके गाइस, यो चाहिँ अपरिहार्य पनि हो. तपाईँहरूले यो बी किपिङ वर्कसपमा तपाईँहरूले यो चाहिँ एभाइलेबल छ, किन्न सक्नुहुनेछ. ओके गाइस, र गाइज म अलिकति एक्साइटेड पनि छु यतिखेर. म पनि कलेक्सन अलिक गरेको हुनसक्छ. ओके, त्यो नभएर कस्तो छ भने म चाहिँ एक्साइटेड भनेको मतलब चाहिँ मौरीले जस्तै अब यो जस्तो मेरो लक छ यो दुध होइन, अब पारम्परिक घर भन्छ यसअनुसार लामो बनाएको छ कि अब ठक्कै यसरी यो साइडमा यसरी ठक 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 लागेको छ होइन. यसरी चाहिँ आफ्नो तरिकाले छड्के बनाएर अब लगेको छ भने यसरी चाहिँ लाउँदै लाउँदै यसरी अगाडि लाउँदै बढेको छ भने चाहिँ त्यो चाहिँ राम्रो हो. तर दुध जस्तै सोलो डोलो लामो लागेको छ भने चाहिँ त्यो चाहिँ त्यति त्यहाँ मह चाहिँ भनौँ राम्रो हुँदैन भनौँ, अथवा धेरै क्वान्टिटीमा अब मह हुँदैन होइन. अब त्यसरी त्यो खालको हो. तर यसले चाहिँ कसरी लागेको छ. ओके गाइस, ओके गाइस, यो अलिकति वेट उचालेको थिएँ, वेट अनुसार होइन. अब चाहिँ उचाल्दाखेरि अलिकति वेट चाहिँ छ यसको, त्यसअनुसार अलिअलि म चाहिँ कलेक्सन गरेको छ होला, तर मैले खोलेको छुइनँ अझै. ओके गाइस, र यहाँ जति तपाईँ देख्नु चाहिँ हेर्नुहोस्, यो भाले मौरीहरू हेर्नुहोस्. भाले मौरीको सङ्ख्या अति छ. यो भाले मौरीको सङ्ख्या धेरै भयो भने चाहिँ यसरी चाहिँ हुल छुटेर जाने सम्भावना हुन्छ. र अर्को चाहिँ रानो चाहिँ उत्पादन गरेर यिनीहरू चाहिँ जाने सम्भावना धेरै प्रचुर मात्रामा हुन्छ. ओके गाइस, र हामीले त्यो पनि विचार गर्नुपर्छ. तर अलमोस्ट यो हार्ड विन्टर प्रवेश गरेपछि चाहिँ यिनीहरू चाहिँ जाँदैन. यिनीहरू कस्तो हुन्छ भने अब गुड खोज्ने अथवा हुल छुटेर जाने चाहिँ माघ फागुन पहिलो हप्तादेखि स्पेसली यिनीहरू चाहिँ घार छुटिएर आफ्नो घार छुटेर जान्छ. रानी चाहिँ अर्को बनाएर जान्छ यिनीहरू. ओके गाइस, जहिले पनि हामीले त्यो गर्नुपर्छ. र तपाईँलाई भन्छु बारम्बार होइन, यो मौरी चाहिँ कतिखेर आउँछ, कुन टाइममा आउँछ, कसरी अब चाहिँ अब घारमा हाल्ने हुल्ने भन्नुहुन्छ तपाईँहरू होइन, सोध्नुहुन्छ कमेन्टमा. यो चाहिँ जहिले भन्छु म, माघदेखि उता
पुस माघदेखि उता पहिलो हप्तादेखि भनौँ न पहिलो हप्तादेखि उता तपाईँले जति पनि मौरीहरू चाहिँ प्रायः जस्तो घार खोज्नु हिँडेको हुन्छ घुमेको हुन्छ यता दायाँ बायाँ र त्यसरी चाहिँ पाइ गर्दै गरेको हामीले चाहिँ हेर्ने र उनीहरूले चाहिँ घार खोज्दा चाहिँ कस्तो हुन्छ भने एक खालको आवाज आउँछ टिनिनी गर्छ र उनीहरूले माथि माथि घुम्छ र खुट्टाहरू यस्तो छोडेर चार खुट्टा यस्तो आफू मुनि टक्कै छोड्छ र हेलिकप्टर जस्तो स्टाइलमा उनीहरू यसो चाहिँ उड्छ फ्लाइ गर्छ है। त्यस्तो अवस्थामा तपाईँले त्यो खालको मौरी देख्नुभयो भने चाहिँ त्यो चाहिँ कन्फर्म घार खोज्ने मौरी हो र त्यसलाई तपाईँले पक्रेर दुधहरू टक्कै यसरी सफा गरेर चाहिँ राख्नुहोस् त्योभित्र कन्फर्म 100% मौरी आएर बस्छ। ओके गाइस, र मौरी चाहिँ घार खोज्ने कस्तो खालको मौरी त्यसरी चाहिँ पत्ता लगाउने तरिका त्यो हो। जुन पाए त्यो मौरी उडेकोलाई पक्रेर हुँदैन, जुन पाए त्यो समय जुनसुकै समयमा हालेर हुँदैन, त्यसरी आफूले चाहिँ चिन्नुपर्छ, त्यो एउटा चाहिँ पहिचान हो। ओके गाइस, र हेर्नुहोस् भाले मौरीको सङ्ख्या निकै छ। यो चाहिँ गाइस हामीले काठ लाउनु पर्छ भने होइन, काठको चाहिँ बुटो लाउनु पर्छ भने होइन गाइस। यो चाहिँ हेर्नुहोस्, मैले चाहिँ कार्पेटको तल बिछाउने कार्पेट हुन्छ नि त्यसको लाएको छु र मौरीले चाहिँ लाइक गरे मन परायो भने बस्छ, अथवा राम्रो खालको ठिक्क उचित ठिक्क एकदमै ठुलो पनि होइन अब सानो पनि होइन, ठिक्कको चाहिँ अब मौरीको दुध चाहिन्छ र कुकाठ बढी चाहिँ कुकाठमा मन पराउँछ है गाइस सफाको भन्दा पनि। गाइस हेर्नुहोस्, मैले जुन तरिकाले लगाएको छ भने त्यसरी लगाएछ, यो चाहिँ गलत तरिका लगाएको है मौरीले। हेर्नुहोस्, यसले चाहिँ एकदमै सिधा लगाएछ। हेर्नुहोस्, यो गलत तरिका लगायो यसले क्या, जुन लाउनु पर्ने त्यसरी लगाएको छैन। ओके गाइज, हेर्नुहोस् यो साइडतिर हेर्नुहोस् यसरी लागेको छ, लामो वारपार लागेको छ। ओके गाइज, यति लामो लाग्छ लाउनु चाहिँ, जस्तो दुधको साइड छ हेर्नुहोस्, लामो देखाइदिए दुधको जस्तो साइड छ त्यत्रो लागेको छ, वहाँदेखि यहाँसम्म हेर्नुहोस् वारपार लागेको छ। तर लाउनु चाहिँ यिनीहरूले गलत तरिका लागेको हो, यसलाई चाहिँ गलत भन्छ, मिस्टेक होइन। यिनीहरूले जुन यस्तो छ त्यसरी हेर्नुहोस्, यसरी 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 लगाएको भए एकदमै राम्रो हुन्थ्यो। ओके गाइज हेर्नुहोस्, यहाँ चाहिँ अलिअलि सेतो चाका भनौँ, सुरुको चाका हो लगाएको, सेतो सेतो छ, यो चाहिँ अलिक पुरानो र यसमा चाहिँ भाले जाति बढी छ। हेर्नुहोस् यहाँनिर, ओके यो मोटो मोटो छ, जुन यसको चाहिँ क्यापहरू सिल गरेछ, यो चाहिँ अरूभन्दा नर्मल अलिकति ठुलो हुन्छ। ओके गाइज, यो चाहिँ सानो हुन्छ, यो ठुलो हुन्छ, यो चाहिँ सबै भाले मौरी उत्पादन गर्ने यिनीहरूले। ओके गाइज, र यो अलिकति म यहाँ काट्नु गइरहेको छु अलिकति, यो किनभने लामो फोटो पनि हाल्ने गरेँ, यस्तो गरेर फोटो पनि यो साह्रो अप्ठ्यारो के काट्नु नै हो, यो लामो टोलो डोल लागेछ कि यो गलत तरिका लाग्यो क्या यसले चाहिँ गलत भन्छ। यो खालको लगाउँछ, यसले अर्को खालको लाउनु पर्ने। यो एकदमै हजुर यो सबै म हो, यो चाहिँ फेरि तपाईँ चिन्नुहुन्न रहेछ, म सबै चालेको यो क्याप एकदमै हो। यो चाहिँ उनीहरूले बच्चाको र म अब चिनिएको छैन, यो चाहिँ तपाईँको पुरै फिल्टर 100% फिल्टर गरिसकेको। यो चाहिँ अब यो चाहिँ पुरा रेडी भयो भनेपछि क्याप बन्द गर्ने हो नि यिनीहरूले। तर मुनिको चाहिँ यो फिल्टर गर्नु बाँकी छ अझै, पानीको मात्रा। यो चाहिँ अब 100% प्योर भएपछि यिनीहरूले
बन्द गर्ने हो। यो चाहिँ एकदम क्लियर हो। हजुर बच्चा पनि लिपेकै हुन्छ, लिप्नु त बच्चा पनि बच्चा पनि पुरै लिपेको हुन्छ यिनीहरूले। हजुर त्यो कस्तो खालको अक्षर लगाएको होइन।
ओके गाइज र हेर्नुहोस् मैले चाहिँ हार्भेस्टिङ गरेँ। म चाहिँ हेर्नु न लगभग यहाँ कति किलो छ, लगभग 2 किलो 2.5 किलो होला कम्तीमा, लगभग झन् किनभने म धेरै गरौँ हुन्छ। ओके गाइज र यसले चाहिँ हेर्नुहोस् लामो एकदमै पुरै डुडो जस्तो लामो लागेको छ र मैले चाहिँ अलिकति भनौँ हार्भेस्टिङ गरेँ, अरू त मैले छोडिदिएको छु र तपाईँले हेर्नुभयो होइन। योभन्दा अगाडि चाहिँ मैले चट्ट यही मौरी हो, यही ठाउँमा चाहिँ मैले मौरी चाहिँ मैले टक्क यही ठाउँमा मैले चाहिँ यही डुटमा लगाएको थिएँ। योभन्दा अगाडि प्रत्यक्ष त्यो भिडियो हेर्नुभयो। त्यसरी चाहिँ अब मैले हार्भेस्टिङ गरेँ। ओके गाइस र तपाईँहरू पनि बी किपिङ गर्नुहोस्, विशेष एपी सेरन जातको धेरै नभए पनि आफ्नो घरमा 2-4वटा पाल्नुहोस्। आफूलाई अर्ग्यानिक मह खान भइहाल्छ, किन्नु पर्दैन प्रशस्ति। ओके गाइस र यो भिडियो चाहिँ हजुरलाई कस्तो लाग्यो, यदि मन पर्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला। हजुर सबैलाई मेरो अनुरोध छ, सब्सक्राइब गरेर पछाडिको नोटिफिकेसन बेल दबाएर फेरि अल आउँछ, त्यो अललाई पनि टिङ र घन्टी हान्न नबिर्सिनु होला। हजुर सबैलाई मेरो अनुरोध छ भन्दै आजको मेरो यो बी हार्भेस्टिङ भिडियो चाहिँ म यही बन्द गर्न चाहन्छु। ओके गाइस, तपाईँहरूसँग चाहिँ म बिदा हुन चाहन्छु। ओके, थ्याङ्क यू सो मच। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.